हेलो फ्रेन्ड्स वेलकम टु द च्यानल कुनै पनि मोडलको आइफोन परचेज गर्दा आइफोनको भित्र चार्जर नै हुँदैन आइफोनमा मात्रै होइन स्यामसुङ साओमी लगायतका थुप्रै कम्पनीहरूको फोनहरूमा ती फोनको डब्बामा चार्जर नै हुँदैन चार्जर मात्रै होइन अब आउने आइफोनका मोडलहरूमा यो चार्ज गर्ने यो पोर्ट नै गायब हुन सक्छ यदि यो पोर्ट नै गायब भयो भने आइफोन चार्ज कसरी हुन्छ र फेरि के कारणले गर्दा यो चार्जिङ पोर्ट गायब हुनसक्छ आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ सबैभन्दा पहिले तपाईँले यस भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् हेलो फ्रेन्ड्स वेलकम वन्स अगेन टु द च्यानल हिमालय टेक्निकल अहिलेको बजारमा खास गरी तिन टाइपको चार्जिङ पोर्ट भएका मोबाइल डिभाइसहरू देख्न सकिन्छ पहिलो त हो एउटा माइक्रो माइक्रोयुएसबी पोर्ट दोस्रो टाइप सी र तेस्रो एप्पलको आफ्नै लाइटिनिङ कनेक्टर या लाइटिनिङ चार्जिङ पोर्ट कम बजेटका मोबाइल डिभाइसहरू र अन्य सस्ता इलेक्ट्रोनिक डिभाइसहरूमा अहिले पनि माइक्रो युएसबी पोर्ट चार्जिङको लागि प्रयोग हुँदै आइरहेको छ विगतका दिनहरूमा एप्पल बाइक सबै मोबाइल डिभाइसहरूमा माइक्रोयुएसबी चार्जिङ पोर्ट प्रयोग हुँदै आइरहेको थियो त्यो भन्दा पनि पहिलेका दिनहरूलाई हेर्ने हो भने नोकियाको मोटो पिन पातलो पिन भएका चार्जिङ पोटहरू फेमस थिए आजकलका दिनहरूमा यो माइक्रो माइक्रोयुएसबी चार्जिङ पोर्टलाई टाइप सी चार्जिङ पोर्टले रिप्लेस गर्दै आइरहेको छ सुरुका दिनहरूमा केही प्रिमियम डिभाइसहरूमा टाइप सी चार्जिङ पोर्ट प्रयोग हुँदै आइरहेको थियो आजकल मिड रेन्जका सबै फोनहरूमा पनि टाइप सी चार्जिङ पोटहरू युज हुँदै आइरहेको छ भविष्यमा गएर अवश्य पनि सबै माइक्रो माइक्रोएसबी चार्जिङ पोर्टलाई टाइप सीले नै रिप्लेस गर्नेछ अर्को हो एप्पल मोबाइलहरू चार्ज गर्न प्रयोग गरिने यो लाइटेनिङ पोर्ट यो लाइटेनिङ पोर्ट केवल एप्पलको मोबाइलहरूमा मात्रै हुन्छ एप्पल बाहेक अरू कुनै डिभाइसमा यो लाइटेनिङ पोर्टले काम गर्दैन हुँदैन अब भविष्यमा सबै पोर्टहरूलाई टाइप सीले नै रिप्लेस गर्नेछ भने यो एप्पलमा प्रयोग भइरहेको लाइटेनिङ पोर्ट के हुन्छ अब चर्चा गरौँ यसै विषयमा युरोपले युरोपभित्र बिक्री हुने आइफोनहरूमा चार्जको लागि टाइप सी पोर्ट प्रयोग गर्न एप्पललाई भनेको छ त्यही कारणले एप्पलले युरोपभित्र बिक्री हुने आइफोनहरूमा चार्जको लागि टाइप सीको पोर्ट नै प्रयोग गर्नुपर्ने हुन्छ रिजन के हो भने एउटै चार्जरले सबै डिभाइसहरू चार्ज गर्न सकियोस् जसले गर्दा चार्जरको उत्पादन कम होस् र कार्बन उत्सर्जन कम भएर वातावरणको संरक्षण होस् भन्ने हो यदि एउटै चार्जरले सबै डिभाइसहरू चार्ज गर्न सकियो भने एडिसनल चार्जर पर्चेज गरिरहनु पर्ने पनि हुँदैन अहिले यहाँ मेरो कुरा गर्ने हो भने पनि तिन टाइपको चार्जिङ पोर्ट भएका मोबाइलहरू मसँग छन् र तिन टाइपको मोबाइल चार्जर गर्नको लागि तिनवटा अलग अलग चार्जर नै छन् यदि एउटै चार्जरले तिनवटै मोबाइल चार्ज गर्न सकिन्थ्यो भने सायद दुईवटा एक्स्ट्रा चार्जर पर्चेज गर्नु नै पर्दैन थियो अब एप्पलले चार्जको लागि टाइप सीको पोर्ट प्रयोग गर्ने सम्बन्धमा एप्पलले धेरै पहिले नै टाइप सी प्रयोग गर्ने एउटा कन्ट्याक्ट पेपरमा साइन गरिसकेको छ तर पनि एप्पलले आफ्नो लाइटेनिङ पोर्ट भने हटाएको छैन एप्पलले आफ्नो डिभाइसहरूलाई अरू डिभाइसभन्दा अलिकति फरक नै राख्न चाहन्छ यदि एप्पलको युजर एक्सपिरियन्स हेर्ने हो भने पनि अन्य डिभाइसमा भन्दा एप्पलको युजर एक्सपिरियन्स अलिकति फरक नै हुन्छ यसरी हेर्दा पनि एप्पलले आइफोनमा टाइप सी चार्जिङ पोर्ट प्रयोग गर्ने भए त धेरै पहिल्यै नै गरिसकेको हुने थियो अब यस्तोमा युरोप कमिसनको मान्ने हो भने युरोपमा बिक्री हुने सबै आइफोनमा चार्जको लागि या त टाइप सीकै प्रयोग गर्नुपर्छ या फेरि युरोप कमिसनले भनेअनुसार यदि मोबाइलमा वायरलेस चार्जिङको प्रयोग गर्ने हो भने टाइप सी नभए पनि हुन्छ यस्तो अवस्थामा एप्पलले या त टाइप सी चार्जरकै प्रयोग गर्नु पर्यो होइन भने वायरलेस चार्जिङको प्रयोग गरेर युरोपमा एप्पल आइफोनहरू बिक्री गर्नु पर्यो आइफोन पछि रिलिज भएका आइफोनहरूमा वायरलेस चार्जिङ सपोर्ट पनि दिएको छ त्यसैले गर्दा एप्पलले आइफोनहरूमा चार्जको लागि टाइप सीको पोर्ट प्रयोग गर्न चाहेको देखिँदैन र नयाँ आइफोनहरूमा वायरलेस चार्जिङ सपोर्ट दिएको हुनाले युरोप कमिसनले भनेअनुसार मान्ने हो भने पनि एप्पलले चार्जिङ पोर्ट नै बन्द गरेर केवल वायरलेस चार्जिङको सपोर्ट मात्रै दिन सक्छ आजको यस भिडियोमा यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्नुहोला हाम्रो यस च्यानलमा नयाँ आउनुहुन्छ भने नै अहिले नै च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायकोनमा हिट गर्न नभुल्नुहोला ताकि जब हामी नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्